मञ्चमा पाल्नुभयो मार्गमा। तथापि यी सबै ओराली र ओकालीहरूलाई कार्यक्रम भर्चुअली मनाउँदै आएकोमा यस वर्ष प्रतिमा जुलाई यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा विशेष अतिथि पहिलो र दोस्रो पङ्क्तिमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। TSN क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी पुँजी बजारमा संलग्न हुनुभएका हजारौं व्यक्तिहरू, सयौं कम्पनीहरू हुनुहुन्छ। उहाँहरूको कुराहरूलाई, उहाँहरूका समस्याहरूलाई हामीले हेरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। कसरी यसलाई अझ राम्रो बनाउने, व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौँ। सोही सन्दर्भमा अहिले पुँजी बजार क्षेत्रमा देखिएका विविध समस्याहरूलाई समाधान गर्न, सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति, धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। त्यसले दिएका सुझावहरूको आधारमा तत्त निकायले गर्नुपर्ने कामहरू गर्ने गरी हामीले यो गठन गरेको कुरा पनि, 4 सदस्यीय सुझाव समिति गठन गरेको कुरा पनि म यहाँहरू मार्फत समस्त यस बजारमा जोडिनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। हामी निरन्तर लगानीकर्ताको रक्षा गर्ने सन्दर्भमा इमानदारीताका साथ लागिरहेका छौँ र यी अघि हामीले यहाँ छलफल गरेका, अघि प्रस्तुत भएका विषय, यहाँ अघि राखिएका विषयहरू जे विषयहरू छन्, ती विषयहरूलाई हामी सबैले गम्भीरतापूर्वक लिएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा फेरि हातेमालो गरौँ। हामी सबैको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ समग्रमा। त्यसको लागि आफ्नो ठाउँबाट, आफ्नो कार्य जिम्मेवारीबाट त्यो क्षमता विकासको लागि योजनाबद्ध ढङ्गले लागौँ। एउटा नियमनकारी संस्था हुनुको नाताले स्वायत्तताको जो विषय उठेको छ, नियमनकारी संस्था आफैमा स्वायत्त छन्, त्यो स्वायत्तताको पक्षमा नै अर्थ मन्त्रालय छ। सँगसँगै जवाबदेहिता सहितको स्वायत्तता हुनुपर्दछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनु पर्यो। आफ्नो क्षेत्रको जवाबदेही नहुने र स्वायत्तता मात्रै हुने कुरा मिल्दैन। जवाबदेहिता सहितको स्वायत्तताको पक्षमा अर्थ मन्त्रालय छ। म जति पनि नेपाल सरकार अन्तर्गतका धितोपत्र लगायत अन्य वित्तीय क्षेत्रका नियमनकारी संस्थाहरू छन्, सबैलाई जवाबदेहिता सहितको स्वायत्तताको उपभोग गर्न हार्दिक अपिल गर्न चाहन्छु। अब धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थन्तको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। मैले देखेको समस्या अर्थ मन्त्रालयमा आएदेखि सबभन्दा पहिले मैले धितोपत्र बजारलाई सुधार गर्ने कुराबाट प्रारम्भ गरेको हुँ। सचिवजीहरूको व्यापक छलफलपछि समस्याहरू कहाँ छन् भने पहिचान गर्ने प्रयत्न गरियो र पहिचान पनि गरेर त्यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने, सुदृढ गर्ने काम पनि गरेको यहाँहरूलाई जानकारी नै छ। आज प्रविधिको धेरै खाँचो मैले देखिरहेको छु। यसलाई छोटो तरिकाले, छिटो तरिकाले नियमनकारी संस्थाहरूले हामीले के सहुलियत
के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ र छिटो तरिकाले प्रविधिलाई भित्र्याउनुहोस्, मेरो यो आग्रह छ। त्यसो गरियो भने धेरै कुराहरूलाई हामी समस्याहरूलाई समाधान गर्न सक्छौँ जस्तो लाग्छ। अर्को कुरा छ लगानीकर्ताहरूको हित संरक्षण गर्ने कुरा। लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि एकातिर हाम्रो संस्थाको नियमनकारी संस्थाको क्षमताको अभिवृद्धि गर्नु छ। त्यो पूर्वाधारको क्षेत्रमा पनि होला, भौतिक पूर्वाधारमा पनि के गर्नुपर्छ तपाईँलाई अगाडि बढ्ने कुरामा हाम्रो साथ सहयोग छ, बढ्नुहोस्। र अन्य क्षमता, प्रविधिको क्षमता, जनशक्तिको क्षमताको पनि त्यत्तिकै विकास गर्नु छ। त्यतातिर पनि यहाँहरूलाई म लाग्नका लागि विशेष अनुरोध गर्न चाहन्छु। स्वचालित जो कारोबार प्रणालीलाई विश्वसनीय बनाउने कुरा आजको मुख्य कुरा हो। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सृजना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। मौद्रिक नीतिमा समावेश भएका केही विषयहरू छन्, केही कुराहरू छन्, त्यसमा केही प्रश्नहरू छन्, गुनासोहरू छन्, त्यसको पनि यथोचित सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसलाई सम्बोधन गरेर पुँजी बजारको विकासमा सहजीकरण गर्नुपर्छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र बजार विकासका लागि उचित समन्वयको पनि त्यत्तिकै खाँचो छ। नियमनकारी संस्थाहरू बिचको समन्वयको अत्यन्त खाँचो छ र त्यतातिर समन्वयात्मक ढङ्गले काम गर्नको लागि सबै नियमनकारी संस्थाहरूलाई पनि म यही मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। बोर्डबाट आगामी 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। बजार विकास तथा सन्तुलनका लागि मध्यमकालीन अवधिमा बोर्डको स्वायत्तता, विशेषतः भौतिक व्यवस्था, जनशक्ति र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। लगानीकर्ताको हित संरक्षणका लागि बजारको चुस्त दुरुस्त नियमन गर्न अटोमेटेड सर्भिलियन्स सिस्टम विकास गरी उपयुक्त जनशक्तिको व्यवस्था पनि गरिनेछ। साथै धितोपत्र बजारमा लगानी विविधीकरणका लागि नयाँ धितोपत्रका औजारहरूको समेत विकास गरिनेछ। वस्तु विनिमय बजार सञ्चालनमा ल्याउनुका साथै पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकहरूका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान सहज रूपमा प्रदान गर्ने वातावरण सिर्जना गरिनेछ। बुक बिल्डिङ प्रणाली दिगो एवं पारदर्शी रूपमा सञ्चालनमा ल्याउनका लागि अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा भइरहेको अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो र स्थापित रूपमा वास्तविक क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा भित्र्याउनुका साथै ठुला ठुला युटिलिटी कम्पनीहरूलाई र व्यावसायिक सफल कम्पनीहरूलाई, स्थापित कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गराई सोमा सर्वसाधारणको स्वामित्व बढाउनुका साथै बजार विस्तार र त्यसको सन्तुलनमा मिलाइनेछ। लगानीकर्ताहरूले भोगिरहेका समस्याप्रति बोर्ड जानकार रहेको छ र सोको समाधानका लागि प्रतिबद्ध समेत रहेको छ। मार्जिन प्रकृतिको सेयर धितो कर्जाका लागि तय गरिएको नीतिगत व्यवस्थाका कारण धितो बजारमा परेको गुनासो लगानीकर्ताहरूबाट पाएको सन्दर्भमा त्यस्तो नीतिको उचित मूल्याङ्कन गरी सोलाई पुनरावलोकन गर्न उचित निकास दिने, धितो बजारको वर्तमान गतिरोध अन्त्य गर्न लगानीकर्ताहरूको मनोबल उच्च बनाउन अत्यन्त आवश्यक देखिन्छ। साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर तथा एक्विजिसनमा क्रममा लामो समयसम्म लगानीकर्ताको सेयर बन्धक हुने अवस्था देखिएकोमा सो अवस्थाका लागि समेत बोर्ड र नेपाल राष्ट्र ब्याङ्क बीच सकारात्मक छलफल भई
यस्ता अन्यल अवस्था रहन नदिन उचित व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाउने ठोस पहल भइरहेको छ। छिट्टै नै उचित निकास निस्कने अपेक्षा पनि गर्न सकिन्छ। धितोपत्र बजारमा देखिएका यावत समस्याहरूको न्यूनीकरणका लागि फाइनान्सियल सेक्टरका सबै निकायहरू नियामक निकायहरू एकै ठाउँमा उभिएर समस्या समाधान गर्न धितोपत्र बोर्डले प्रभावकारी समन्वय गर्न अत्यन्त आवश्यक देखिन्छ।